विभिन्न नेपालमा चाहिँ भने विश्वभरिमा नसर्ने रोगहरू भन्नाले डायबिटिज भयो, क्यान्सर भयो, मुटुको रोगहरू भयो, फोक्सो सम्बन्धी रोगहरू भयो, आमाशयको सम्बन्धी रोगहरू भयो, विभिन्न रोगहरू टाउकोदेखि पाइतलासम्म सबै अङ्गमा असर गराएको छ सुटिजन पदार्थले। र त्यसमध्ये पनि यो सन् 2020 कुरा गर्दाखेरि 22.3% चाहिँ नि सुटिजन पदार्थको प्रयोग गर्ने रहेछ विश्वभरिमा। र विश्वमा चाहिँ अहिले कति मान्छेले चाहिँ सुटिजन पदार्थ प्रयोग गर्छ भन्दाखेरि 1 अरब 30 करोड मान्छेले धुम्रपान गर्ने रहेछ। 1 अरब 30 करोड धेरै ठुलो सङ्ख्या हो। हाम्रो विश्वको जनसङ्ख्या चाहिँ 7 अरब छ भनेपछि 1 अरब सङ्ख्याले चाहिँ 1 अरब 30 करोड सङ्ख्याले चाहिँ सुटिजन पदार्थको प्रयोग गर्ने रहेछ। त्यसैले यो त एकदमै विश्वव्यापी समस्या हो, यो नेपालको मात्र समस्या होइन, डेभलप कन्ट्री मात्र चाहिँ डेभलप कन्ट्रीमा झन्झन बढ्दो क्रममा चाहिँ छ। र त्यस्तै गरेर यो 22.3% चाहिँ सुटिजन पदार्थ प्रयोग गर्दो रहेछ र पुरुषमा चाहिँ 36.7% पुरुषले चाहिँ सुटिजन पदार्थ प्रयोग गर्ने रहेछ, धुम्रपान प्रयोग गर्ने रहेछ। महिलाहरूमा 7.8% महिलाहरूले चाहिँ सुटिजन पदार्थको विषयमा चाहिँ प्रयोग गर्छ। र यस्तै गरेर यो टोबाको कन्भेन्सन फ्रेमवर्क कन्भेन्सन टोबाको कन्ट्रोल भन्ने एफसिटिसी भन्ने एउटा चाहिँ डब्ल्युएचओले चाहिँ सन्धि एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गरेको थियो त्यो सन् 2003। त्यसमा चाहिँ 182 देशले चाहिँ धुम्रपान सम्बन्धी नियन्त्रण गर्नलाई चाहिँ त्यो उनीहरूले हस्ताक्षर गरेको छ। र नेपालले पनि सन् 2006 चाहिँ यो सुटिजन पदार्थ नियन्त्रण सम्बन्धी विभिन्न चाहिँ अब नीति नियमहरू बनाउनु पर्ने, त्यो कार्यक्रम गर्नुपर्ने भनेर एफसिटिसी अनुसारै हामीले चाहिँ अनुमोदन गरेको छ। र यो नेपाल सरकारको यो संसदबाट पनि यसको चाहिँ अनुमोदन भइसकेको छ। र सुटिजन पदार्थको प्रयोगमा चाहिँ सुटिजन पदार्थको नियन्त्रणलाई म चाहिँ के भन्छु भने धुम्रपानको नियन्त्रण गर्न सक्दैन, चुरोटको नियन्त्रण गर्न सक्दैन, बिरको नियन्त्रण गर्न सक्दैन। तर सुटिजन पदार्थ भन्नाले पान पराग पान मसला सुर्ती खैनीहरूको नियन्त्रण गर्न सकिन्छ, प्रतिबन्ध गर्न चाहिँ सकिन्छ। नियन्त्रण भनेर होइन कि मैले फोकस गर्न चाहेको मलाई म चाहिँ बिपी बनाएर मेरो क्यान्सरमा 27 वर्ष क्यान्स काम गरेँ त्यहाँ क्यान्सर अस्पतालमा, र क्यान्सर रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागको 10 वर्ष विभागको प्रमुख भएर काम गर्नु अवसर पाएँ। र मैले त्यहाँ अहिलेसम्म पनि मैले मिडियाहरूमा पनि भन्ने गरेको छ, तपाईँहरू जस्तो मिडियाहरूमा विभिन्न ठाउँहरूमा पत्र पत्रिकाहरूमा माध्यमबाट मेरो प्रतिबन्ध नै गर्नुपर्छ कि त मैले यो पसिबल छ। इन्डियाले समेत अहिले चाहिँ इभेन इन्डियाको विभिन्न प्रान्तहरूमा प्रतिबन्ध भइसकेको छ, सुटिजन पदार्थ प्रयोग प्रतिबन्ध भइसकेको हुनाले नियन्त्रण नियन्त्रण भनेर मात्र लाग्नु भएन, नियन्त्रणमा करोड डलर खर्च भइरहेको छ, अरब डलर यो विभिन्न सेनाहरूमा खर्च भइरहेको छ। र नियन्त्रण पदार्थ प्रतिबन्ध गर्न सक्यो भने धेरै रोगहरूबाट निको चाहिँ हुन जान सक्छ, धेरै रोगबाट बच्न जान सकिने भएको हुनाले प्रतिबन्धमा जोड दिनु एकदम आवश्यक छ। र सम्बन्धित निकायलाई, सम्बन्धित सरकारवालालाई, सम्बन्धित हाम्रो चाहिँ मिडियाहरू, तपाईँहरू सबै विभिन्न सञ्चार माध्यमको मिडिया कर्मीहरू हुनुहुन्छ, रिप्रोडक्सन क्लब हुनुहुन्छ, उहाँहरू पनि सक्रिय रूपले लागि पर्नुभएको छ। त्यो नियन्त्रण गर्नेतिर लाग्नुभन्दा पनि प्रतिबन्धतिर लाग्नु पऱ्यो, प्रतिबन्ध गर्न चाहिँ सकिन्छ। प्रतिबन्ध गर्न सुटिजन पदार्थ चाहिँ अब हाम्रो अहिले स्थानीय सरकार चाहिँ बोलियो छ, नगरपालिकामा भयो, गाउँपालिकामा पनि हामीले चाहिँ त्यहाँको जनप्रतिनिधिहरूलाई भनेर त्यहाँदेखि उहाँलाई कन्भिन्स गरेर विभिन्न चाहिँ अब नेपालभरि नै हामी चाहिँ त्यो प्रतिबन्ध चाहिँ अभियानको रूपमा चाहिँ जानु पनि एकदम आवश्यक चाहिँ छ। प्रतिबन्ध गर्नु मैले म भन्छु, फोकस गर्छु। र अर्को कुरा यो सुटिजन पदार्थको कुरा गर्दाखेरि अब हामीले यो नसर्ने रोगहरू, यो नसर्ने रोगहरू सुटिजन पदार्थबाट धेरै नै नसर्ने रोगहरू लाग्छ। सुटिजन पदार्थ एउटा मात्र सिङ्गल कजले चाहिँ 4000 प्रकारको केमिकलहरू हुन्छ, त्यसमा चाहिँ 40 प्रकारको केमिकलले क्यान्सर गराउँछ भनेर अनुसन्धानबाट रिसर्चबाट प्रमाणित भइसकेको छ। र त्यसमध्ये पनि नसर्ने रोगहरूमा क्यान्सर भयो, डायबिटिज भयो, मुटुको रोगहरू भयो, किडनीको रोगहरू भयो, आमाशयको रोगहरू भयो, विभिन्न रोगहरू लाग्ने गर्छ। त्यसैले हामीले चाहिँ सुटिजन पदार्थको प्रयोगलाई होइन प्रतिबन्ध लगाउनुतिर हामी लाग्नु पऱ्यो, हामी सरकारबाट सबैजना त्यतातिर लाग्यो भने हामीले चाहिँ सम्भव चाहिँ छ। हामीले गभर्मेन्टलाई प्रेसर दिनु पऱ्यो, स्थानीय निकायलाई प्रेसर दिएर आजको मितिबाट हामी प्रेसर दिएर हामी चाहिँ प्रतिबन्धतिर लाग्नु पऱ्यो। मैले फेरि यो रिपिट गरिरहेको छु, विश्वमा 4 करोड 10 लाख मान्छेहरू चाहिँ नसर्ने रोगबाट मर्ने रहेछ। विश्व प्रति वर्ष चाहिँ नसर्ने रोगबाट 4 करोड 10 लाख मान्छेहरू मर्ने रहेछ। त्यसमध्ये प्रत्येक महिना चाहिँ 34,70,000 मान्छेहरू मर्ने रहेछ त्यो नसर्ने रोगबाट। प्रत्येक दिनको कुरा गऱ्यो भने 1,13,000 मानिसहरू त्यसबाट मर्ने रहेछ। प्रत्येक घन्टाको कुरा गर्नु 4,746 मान्छेहरू प्रत्येक घन्टा पनि नसर्ने रोगबाट मर्ने रहेछ। र प्रत्येक मिनटमा 1 मिनटमा चाहिँ 79 जना चाहिँ मान्छेहरू मर्ने भएको हुनाले यो चाहिँ एकदम ठुलो भयावह समस्या हो। त्यसै गरी नेपालमा चाहिँ एउटा अनुसन्धान भएको थियो, एउटा चाहिँ अध्ययन भएको थियो, त्यसमा के पाएको छ भने
12% चाहिँ सिओपिडी पायो र 8.5% डायबिटिसको बिरामी पायो नेपालमा। त्यसपछि किडनीको रोगहरूको बिरामी 6% पायो, नसर्ने रोगमा त्यसपछि 4% चाहिँ मुटु सम्बन्धी रोगहरू सम्बन्धी पऱ्यो। र नेपालमा चाहिँ यो नसर्ने रोगबाट 1,27,000 प्रत्येक वर्ष मान्छेहरू मरिरहेको छ। त्यो यो भयावह समस्या यो दिनौ बढिरहेको छ। त्यसै प्रत्येक महिनाको कुरा गरेको 10,500 मान्छेहरू चाहिँ नसर्ने रोगबाट मरेको छ। त्यसै गरेर प्रत्येक दिनको कुरा गरेर 368,000 मान्छेहरू प्रत्येक दिन जाने नसर्ने रोगबाट मरेको छ। र प्रत्येक घन्टाको कुरा गरेर 15-15 मान्छेहरू मरेको भनेको होला। 4 सेकेन्डमा चाहिँ 1, 2, 3, 4 घन्टा एकजना मान्छे चाहिँ मरिसकेको छ नसर्ने रोगबाट। भने एकदम भयावह समस्या, एकदम ठुलो समस्या छ। त्यसैले हामीले चाहिँ यो नसर्ने रोगमा यो स्मोकिङहरू भयो, चुइङ टोबाको भयो, चुइङ टोबाकोलाई हामीले प्रतिबन्ध गर्नुतिर लाग्नु पऱ्यो। त्यस्तै गरेर अब क्यान्सरको कुरा गऱ्यो भने क्यान्सर चाहिँ यो अब म क्यान्सर क्षेत्रमा काम गरेको हुनाले यो विश्वव्यापी समस्या छ। क्यान्सरको रोग एकदम बढ्दो क्रममा छ र मैले सन् 2005 सालदेखि क्यान्सर रजिस्ट्री मैले कार्यक्रम सुरु गरेको थिएँ, म नै त्यसमा इन्भल्भ भएको थिएँ। र क्यान्सर रजिस्ट्री अहिले हाल चाहिँ क्यान्सर रजिस्ट्रीको कार्यक्रम चाहिँ 12 अस्पतालहरूमा सञ्चालित छ। 12 अस्पतालको कलेक्सन गरेर हामीले रिपोर्ट निकाल्ने गर्छौँ र हेर्दाखेरि के छ भने अहिले नेपालमा चाहिँ 1,00,000 मान्छेमा चाहिँ 103 जनालाई चाहिँ क्यान्सर रोग लाग्ने गर्छ नेपालमा। र मोर्टालिटीको कुरा गर्दा पनि प्रत्येक वर्ष चाहिँ 1,00,000 चाहिँ 78 जना मान्छेहरू चाहिँ मर्ने रहेछ। भनेको कुरा प्रत्येक वर्ष 23,300 मान्छेहरू चाहिँ क्यान्सरबाट मर्ने रहेछ। र प्रत्येक वर्ष चाहिँ नयाँ क्यान्सर रोगीहरूको बिरामीहरूलाई 25,000-33,000 क्यान्सर रोगी लाग्ने रहेछ। र अर्को कुरा चाहिँ मैले यसमा फोकस गर्नु खोजेको के भने नेपालमा हामीले चाहिँ 33-34,000 चाहिँ नेपालीहरूलाई क्यान्सर रोग लाग्छ, नयाँ क्यान्सर रोग बिरामी भेटिन्छ प्रत्येक वर्ष भनेर भन्छौँ। तर चाहिँ हामीले चाहिँ क्यान्सर रजिस्ट्री गर्दाखेरि विभिन्न अस्पतालको तथ्याङ्क सङ्कलन गरेर क्यान्सर डाटा हेरेर गर्दाखेरि 12-13,000 मात्र पाउँछौँ प्रत्येक वर्ष। त्यसमध्ये 50% डायबिटिस चाहिँ हामी बिपीको राम्रो क्यान्सर म भर्दो सिस्टममा काम गर्छ त्यहीँ डायबिटिस हुन्छ। र त्यसपछि भक्तपुर क्यान्सर अस्पताल र त्यसको बिपी क्यान्सर धारामा हुन्छ। र मैले भन्नु खोजेको के भने 33-34,000 हुन्छ तर 12,000-13,000 मात्र चाहिँ हामीले चाहिँ प्रत्येक वर्ष भेटिरहेको छौँ। भनेको मतलब 1/3 मात्र हामीले चाहिँ हाम्रो अस्पतालमा जाँच गरेर छ र 2/3 मान्छेहरू चाहिँ अहिले पनि गाउँघरमा ओझेलमा परिरहेको छ, गाउँघरमा थाहा छैन कतिलाई। त्यसैले क्यान्सर रोगको विज्ञ भएको हुनाले मैले के भन्छु भने नेपाल सरकारलाई सम्बन्धित निकायलाई क्यान्सर प्रिभेन्सनमा जोड दिनु आवश्यक छ। क्यान्सरको प्रिभेन्सनमा जोड दिनुपर्छ कि प्रिभेन्सन इज बेटर देन क्योर भनेर भन्छ। हामी चाहिँ धेरै ठुल्ठुला कुरा गर्छौँ, प्रिभेन्सनमा जोड दिनुपर्छ, यो गर्छौँ ऊ गर्छौँ भनेर भन्छौँ। मन्त्रीहरू आएर सचिव आएर भाषण गर्नुहुन्छ, भन्नुहुन्छ, सबै ठाउँ भन्नुहुन्छ। तर चाहिँ त्यो इम्प्लिमेन्ट भइरहेको चाहिँ छैन। किनभने ठुल्ठुलो मेसिन किन्नुलाई चाहिँ अब 25-50 करोड किनेर चाहिँ हामी सजिलैसँग किन्छौँ, त्यतातिर ध्यान हुन्छ हाम्रो। तर 5-10 करोड खर्च गर्दा पनि यो रोकथाममा नियन्त्रण कार्यक्रममा 5-10 करोड खर्च गर्दा पनि हामी कन्जुसिया गर्छौँ र बजेट पनि अभाव भइरहेको छ। त्यसैले चाहिँ नेपालमा पाउने क्यान्सर रोगमा एकदम 1 नम्बरमा चाहिँ अहिले पाएको चाहिँ यो डब्ल्युएचओको तथ्याङ्क अनुसार र हाम्रो क्यान्सर रजिस्ट्रीको तथ्याङ्क अनुसार के पाएको छ सन् 2003 कन्टिन्यू हामीले चाहिँ यो क्यान्सर रजिस्ट्रीको डाटा निकालेको छ प्रत्येक वर्ष। त्यसमा चाहिँ फोक्सो क्यान्सर 1 नम्बर आउँछ र 2 नम्बर पाठे गरेर मुख क्यान्सर र 3 नम्बर ब्रेस्ट क्यान्सर छ, 4 नम्बर गलब्लडर क्यान्सर र 5 नम्बर स्टोमक क्यान्सर छ। भनेको यी सबै क्यान्सर टोबाको रिलेटेड क्यान्सर हो। यहाँ चाहिँ मैले भनेको कोलोरेक्टल क्यान्सर, ओरल क्यान्सर, ल्युकेमिया, ओभरेन, नन हजकिन्स लिम्फोमा यी सबै धेरै क्यान्सरहरू चाहिँ टोबाको रिलेटेड क्यान्सर भएको हुनाले टोबाकोलाई नियन्त्रण गर्नुपर्छ, धुम्रपानलाई नियन्त्रण गर्नुपर्छ, सुक्ष्म पदार्थको कारणले चाहिँ होइन त्यसको प्रयोगले ओरल ग्यास दिनौ बढिरहेको छ। साउथ इस्ट एसियामा झन् बढ्दो क्रममा चाहिँ छ। त्यसैले यो चाहिँ अब हामीले भन्दाखेरि चाहिँ यो ओरल क्यान्सर टप 7 आएको छ। तर चाहिँ यो ओरल क्यान्सर भनेर जिब्रो, गाला, ओठ, गिजा सबै हेऱ्यो भने टप 2 आउँछ। यो चाहिँ सबैजना हामीले गर्दा गरे त्यसै गरी अब यो फोक्सोको क्यान्सरलाई र सर्भाइकल क्यान्सर र ब्रेस्ट क्यान्सरलाई हामी चाहिँ रोकथाम चाहिँ गर्न चाहिँ सक्छौँ। प्राइमरी प्रिभेन्सन, सेकेन्डरी प्रिभेन्सन र टर्सरी प्रिभेन्सन हुन्छ, यसको चरणहरू हुन्छ। हामीले चाहिँ प्राइमरी प्रिभेन्सन भनेको क्यान्सर लाग्नै नदिने उपाय अप्नाउनुपर्छ। जस्तै ट्रेनिङहरू भयो, जनचेतना कार्यक्रम भयो, त्यसै चाहिँ अब भ्याक्सिनेसन प्रोग्राम, जस्तै पाठेबाट क्यान्सर एकदमै पाइरहेको छ नेपालमा। र भ्याक्सिनेसन प्रोग्राम यो चाहिँ एचपिभी भ्याक्सिन ह्युमन पाइपलो भाइरसको कारणले 70-80% महिलाहरूलाई चाहिँ ह्युमन पाइपलो भाइरसको कारण पाठेबाट क्यान्सरको पाठेको मुखको क्यान्सर हुने गएको हुनाले
ह्युमेन पापिलोमा भाइरसको चाहिँ भ्याक्सिन मात्र लाउन सक्यो भने हामी चाहिँ त्यो क्यान्सरबाट बच्न चाहिँ सक्ने भएको हुनाले त्यो चाहिँ प्राइमेरी प्रिभेन्सन भएको हुनाले यसलाई चाहिँ 5-10 करोड रुपियाँ नेपाल सरकारले छुट्याइदियो भने त्यो सजिलैसँग चाहिँ हामी निर्माण गर्न सक्छौँ। त्यसैले प्रत्येक वर्ष नेपाल सरकारलाई म के भन्छु सबै निकालेर स्वास्थ्य मन्त्रालयले के भन्छु भने 10-20 करोड चाहिँ यो ह्युमेन पापिलोमा भाइरस भ्याक्सिनेसन प्रोग्राममा चाहिँ रेगुलर भ्याक्सिनेसन प्रोग्राममा राखिदियो भने यो चाहिँ कन्टिन्यू नै अनगोइङ प्रोसेस हुन्छ र अहिले चाहिँ पाइलट स्टडीको रूपमा चाहिँ 2-4 वटा होइन जिल्लामा दिएको छ 5-10 वटा जिल्लामा चलाएर सञ्चालन गर्दा त्यस्तो तरिकाले हुँदैन। त्यसैले रेगुलर भ्याक्सिनेसन प्रोग्राम राखेर यो चाहिँ 2 डोज दिएपछि पुग्छ यो भएपछि पाठ्यक्रम अनम्यारिड महिलाहरूलाई भनेको 13-13 वर्षको उमेरको बच्चाहरूलाई केटीहरूलाई दियो भने विद्यार्थीलाई दियो भने यो चाहिँ निर्मूल्य हुने भएको हुनाले यो चाहिँ एचपिभी भ्याक्सिनेसन प्रोग्राम चाहिँ अप्नाउनु एकदम जरुरी चाहिँ छ त्यो भन्छु। र अर्को कुरा ब्रेस्ट क्यान्सरको पनि ब्रेस्ट क्यान्सरको पनि हामी चाहिँ रोकथाम चाहिँ गर्न सक्छौँ त्यसबाट जोगिन चाहिँ सक्छौँ। त्यसको लागि के गर्नु पऱ्यो भने सबै महिलाहरूले प्रत्येक विवाहित महिलाहरू 16-17 वर्ष कटिसकेको महिलाहरूले प्रत्येक महिलाहरू सबैले चाहिँ प्रत्येक महिना चाहिँ आफ्नो स्तनको आफै परीक्षण गरेर हेर्नु पऱ्यो। आफ्नो स्तनको आफै परीक्षण गरेर हेऱ्यो भने गाँठको किरा थाहा पाउन सक्छ गाँठको छामेर हेरेर मात्र थाहा हुन्छ चिसेर हेरेर मात्र त्यतिकै बसेर केही पनि थाहा हुँदैन र त्यो साइलेन्ट किलरको रूपमा चाहिँ यो क्यान्सर हो तपाईँ हामी सबैलाई थाहा भएको कुरा। त्यसै जाने पाठे यो ब्रेस्ट क्यान्सर जसलाई सेल्फ ब्रेस्ट एक्जामिनेसन प्रत्येक महिना सबै महिलाहरूले गर्नु पऱ्यो र अर्को कुरा प्रत्येक वर्ष चाहिँ महिलाहरूले चाहिँ क्लिनिकल ब्रेस्ट एक्जाम गऱ्यो भने स्वास्थ्य संस्थामा गएर नर्सिङ स्टाफबाट स्वास्थ्यकर्मीबाट क्लिनिकल ब्रेस्ट एक्जाम गर्न सक्यो भने पनि त्यसबाट पनि गाँठको किरा थाहा पाउन सकिन्छ र सुरुको अवस्था थाहा पाएर त्यो क्यान्सर काटेर त्यो लम्ब पेक्टोमी गरेर त्यो गाँठो मात्र काटेर फालेर 100% क्योर हुन्छ। त्यसै त्यो पनि मजाले त्यसमा पनि फोकस गर्छु र सर्भाइकल क्यान्सरमा पनि रोकथामको लागि हाम्रो चाहिँ भिआई प्रोग्राम चाहिँ एकदम भिआई प्रोग्राम एकदमै अब नेपालमा चाहिँ नेपाल सरकारले पनि अहिले यसलाई चाहिँ प्रमोट गराएको छ त्यो या भिजुअल इन्सपेक्सन एसिटिएससीले पेन्ट गर्ने हेर्ने 5% एसिटिएससी पेन्ट गरेर पाठ्यक्रम पेन्ट गरेर सेतो दाग छ कि छैन थाहा पाउन सकिन्छ र त्यो 20-25 वर्ष अगाडिको अवस्था क्यान्सर लाग्नुभन्दा पूर्व अवस्था थाहा पाउने भएको हुनाले त्यो चाहिँ गर्ने एकदम आवश्यक जान्छ र यो चाहिँ सामान्य नर्सिङ स्टाफले अनमिले स्टाफ नर्सले पनि 5-7 दिनको ट्रेनिङ लिएर गर्न चाहिँ सकिन्छ। यो पनि यो पनि एकदम म्यासिभ रूपमा जानु पऱ्यो यो पनि सबै ठाउँमा जानु पऱ्यो सबै ठाउँमा सबै स्वास्थ्य चौकीमा चाहिँ यो कार्यक्रम हुनु पऱ्यो। यो भयो चाहिँ सजिलैसँग पाठ्यक्रम मुखको क्यान्सर जोगिन जान्छ यो खर्चिलो पनि छैन एकदम एसिटिएससीले 5% एसिटिएससी पेन्ट गर्यो 5-10 रुपियाँ खर्च गर्यो एउटा कठिन स्वाद पेन्ट गरेर हेर्ने मात्र हो त्यति पनि लाग्दैन। त्यसै कारण धेरै इन्स्ट्रुमेन्टमा आवश्यक छैन त्यसै यो यसलाई फोकस गर्ने आवश्यक छ र अर्को चाहिँ यो सचिन्द्र पदार्थको प्रयोगमा चाहिँ हामीले चाहिँ विभिन्न अब रोगहरूबारे भनिहाल्यो होइन त्यसै गरेर त्यो अस्वस्थ खानेकुराहरू खाने कारणहरूमा चाहिँ क्यान्सरको कारणहरूमा चाहिँ कस्तो भने सुचिन्द्र पदार्थको प्रयोगहरूमा क्यान्सरको कारणहरूमा अब हाम्रो विज्ञ डाक्टर हुनुहुन्छ उहाँले पनि भन्नुहुन्छ यो बारेमा अस्वस्थ खानेकुरालाई चाहिँ 35% क्यान्सर लाग्ने गर्छ त्यसै सुचिन्द्र पदार्थको प्रयोग 30% क्यान्सर लाग्ने गर्छ सङ्क्रमणको कारणले 10% क्यान्सर लाग्ने गर्छ र पेसाजन्य कारणले चाहिँ 4% क्यान्सर लाग्ने गर्छ त्यसै यौनजन्य रोगको कारणले 7% क्यान्सर लाग्छ मध्यपानको डिसिजले भन्नुभयो मध्यपानको कारणले 30% क्यान्सर लाग्ने गर्छ र प्रदूषणको कारणले पनि विभिन्न क्यान्सर लाग्यो भने 2% क्यान्सर लाग्ने प्रदूषण कारण लाग्ने भएको हुनाले यी कुरामा जोड्नु पर्छ हामी प्रिभेन्सन जोड्नुपर्छ प्रिभेन्सनमा जोड्नु पर्ने भएको हुनाले हामी चाहिँ प्रिभेन्सनमा फोकस गरौँ र सम्बन्धित निकायलाई म अहिले पनि फेरि पनि भन्छु यो चाहिँ सुक्तिजन्य पदार्थमा घातक छ यो चाहिँ 4 प्रकारको केमिकल पाउँछौँ भने अघि पनि भइसक्यो त्यसमध्ये निकोटिन भन्ने अघि उहाँ ऋषिजीले पनि भन्नुभयो निकोटिन भन्ने एउटा पदार्थ पाउँछ त्यसले त एडिक्ट गराइदिन्छ जस्तै चिकित्सकहरूले इन्जिनियरले वकिलहरूले होइन शिक्षित व्यक्तिले पनि प्रयोग गराएको एकपल्ट प्रयोग गरिसकेपछि सुर्ती खाइसकेपछि चुरोट खाइसकेपछि लत बस्छ त्यसले चाहिँ छोड्नै सक्दैन जस्तै मादक पदार्थ खाएको जस्तो होइन हामीले चाहिँ हिरोइन मर्फिन खाए जस्तो त्यो लत बसाइदिन्छ त्यसै चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एकपल्ट प्रयोग गर्यो त्यो त फसिहाल्ने भएको हुनाले उहाँले भन्नुभयो उहाँलाई चाहिँ प्रयोग गर्नलाई अरू साथीहरूले पनि उहाँलाई फोर्स गर्नुभएको थियो तर उहाँले गर्नुभयो त्यसैले हामीले चाहिँ भुलेर पनि कहिले पनि प्रयोग नगरौँ जसले प्रयोग गरेको छ उहाँले चाहिँ आत्मविश्वास अब उहाँले भन्यो उहाँले पनि अघि पनि भनिसक्नु भयो कसो भने कुनै ठुलो कुरो छैन यो चाहिँ अब सुरु मलाई कतिपय साथीहरू सोधिरहेको छ सुति जाने पदार्थमा चुरोट खान्छु मैले खैनी खान्छु सुब्जी खान्छु यो छोर्नलाई के गर्नुपर्छ भनेर केही पनि गर्नु पर्दैन आफ्नो आत्माले चाहिँ म आज चाहिँ छोडेँ भनेपछि पुग्छ त्यति गर्दा पनि हामी ठुल्ठुलो कुरा गर्न चाहिँ सक्छौँ अनि कतिपय कुरो त्याग्न चाहिँ सक्छौँ यो त सुति जाने पदार्थ किन त्याग्नु सक्छ त्यसरी यो त्याग्नु चाहिँ सक्ने हुनाले सुति जाने पदार्थमा पनि हामी चाहिँ त्यो त्यसको लत बाटो पनि जोगिन जाँदैन हामी चाहिँ आत्मविश्वास गरेर आत्मबाट पनि हामीले चाहिँ त्यो बहिष्कार गरौँ र प्रयोग गरेको लागि त्यो छोड्ने आजदेखिको मितिबाट छोड्ने गरौँ त्यसै सुक्तिजन्य पदार्थमा
तार तार भन्ने पदार्थ पाउँछ, त्यसले त्यसले दाँत गिजा औलाहरूमा त दागर लाउँछ र त्यसले पनि क्यान्सर गराउँछ। त्यसै कार्बन मोनोक्साइडहरू हुन्छ, त्यसै एमोनिया आउँछ, लिड हुन्छ, लिडले पनि रक्त कोषहरू मृगमा र मसी रोगहरूमा असर गर्छ। ब्युटासामाइड भन्ने भन्छ, त्यसै हार्ट एट्याक गर्ने गर्छ। त्यसै एसिटाल्डिहाइड भन्छ, यसले फोक्सोको कोषहरूमा असर गरेर यसले फोक्सो क्यान्सर गराउनु मद्दत गर्छ। त्यसै एसिटोन एक्रोलिट एक्रो तामाइन ब्युटाल अल्डिहाइड मर्करी निकेल हाइड्रोसाइनाइड बेन्जिन बेन्जाफाइरेन केनोल नाइट्रोस अक्साइड यी यी घातक खाने यी विषाक्तहरूले गरेर सूचना त चार प्रकारको केमिकलहरूमध्ये 40 प्रकारको केमिकललाई क्यान्सर गराउनु भनेको हुनाले यी केमिकलको नामहरू मैले लिएको यिनीहरू क्यान्सर गराउनु अनुसन्धान प्रमाणित भइसकेको हुनाले त्यसरी आजको मितिमा हामी सूचना पदार्थ बहिष्कार गरौँ। सूचना पदार्थ प्रयोग गरिरहेको छन् उहाँले आजको मितिबाट छोडौँ र हामीले चाहिँ यो मैले अहिले फेरि अन्तमा के भन्छु भने फेरि पनि मजाले यो रिपोर्टकरलाई अन्त ग्राम मलाई चाहिँ आमन्त्रण गर्नुमा धन्यवाद दिँदै आजको मितिबाट हामी चाहिँ प्रतिबन्धमा लगाउँ। प्रतिबन्ध सम्भव छ, गर्नैपर्छ र जसले अब ऋषिजीले पनि अब यसमा पहल गर्नुहुन्छ भने मैले विश्वास गरेको छु भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि